नदीहरूलाई तिनका उद्गम स्थल, जलभण्डार, क्षमता र उपयोगिताको आधारमा 3 भागमा विभाजन गरी अध्ययन गर्ने गरिन्छ। त्यसै अनुरूप आज म नेपालका नदीहरूको वर्गीकरण र भारत प्रवेशपछि नेपालका नदीहरूलाई दिइने नामको विशेष सूत्रसहित यहाँहरूलाई मैले आजको भिडियो सामग्री लिएर आएको छु। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र यदि तपाईलाई यो भिडियो सामग्री मन परेको छ भने लाइक गरिदिनु होला, साथीहरुसँग शेयर गरिदिनु होला र आफ्नो अमूल्य प्रतिक्रिया पनि दिनको लागि म अनुरोध गर्दछु। आजको विषयवस्तु रहेको छ नेपालका नदीहरूको वर्गीकरण र भारत प्रवेशपछि नेपालका नदीहरूको नाम सूत्रसहित मध्ये सुरु गर्न चाहन्छु नेपालका नदीहरूको वर्गीकरण सूत्रसहित। पहिला नेपालका नदीहरूको वर्गीकरण पहिलो स्तरका नदीहरू रहेका छन्, त्यसैगरी दोस्रो स्तरका नदीहरू र तेस्रो स्तरका नदीहरू 3 भागमा विभाजन गरेर नदी नालाहरूको अध्ययन गरिन्छ। हिमालयको काखबाट उत्पत्ति भई निरन्तर रूपमा प्रभावित हुने स्थायी प्रकृतिका सिँचाइ र जलविद्युत उत्पादन गर्न मजबुत स्रोतका नदीहरू पहिलो स्तरका नदीहरू हुन्। त्यसैगरी महाभारत पर्वतमालाबाट उत्पन्न भई स्थायी रूपले बहने र हिउँदको समयमा पानीको मात्रा कम र वर्षातको समयमा बढी हुने नदीहरू दोस्रो स्तरका नदीहरू हुन्। त्यसैगरी महाभारत पर्वतभन्दा तल शिवालिक पर्वतमाला र चुरे पर्वतबाट उत्पत्ति हुने र वर्षामा ठुलो र हिउँदमा सुक्ने खालका नदीहरू जुन नदीको उपयोगिता भन्दा पनि वर्षातमा क्षति बढी गर्ने हुन्छन्, त्यस्तो नदीहरू तेस्रो स्तरका नदीहरू हुन्। सानो परिचयबाट आजको म अब यसको मेन वर्गीकरणमा जाँदैछु। पहिलो स्तरका नदी सप्तकोशी। एकमा सप्तकोशीका सहायक नदीहरू। यसलाई मैले सम्झनको लागि मेरो आफ्नै सूत्र बनाएको छु, अलि दुईटा तासु। मलाई सजिलो लाग्ने सूत्र तपाईहरुलाई पेश गरेको छु। यसबाट हेरौँ। अबाट अरुण, लीबाट लिखु, दुबाट दुधकोशी, दुईटाको दुबाट दुधकोशी, ईबाट इन्द्रावती, तबाट तमोर, तासुको ताबाट तामाकोशी र सुबाट सुनकोशी। त्यस्तै गरी अर्को सूत्र रहेको छ, पूर्वदेखि पश्चिमको क्रममा रहेको छ यो सूत्र, तदुली तासुई। यो चाहिँ पूर्वदेखि पश्चिमको क्रममा रहेको सूत्र रहेको छ। त्यसैगरी अर्को सूत्र रहेको छ पश्चिमदेखि पूर्वको क्रममा, इन्द्र सुन्त दुधली अरु त है। यहाँ अलि दुईटा तासु एउटा सूत्र भयो, अर्को तदुली तासुई पूर्वदेखि पश्चिमको क्रममा रहेको छ भने अर्को पश्चिमदेखि पूर्वको क्रममा इन्द्र सुन्त दुधली अरु त। यो इन्द्रलाई बोलाएर सुन्त दुधली अरु त, अलि दुधली भनेर भनेको है यो सूत्रले चाहिँ। अरु चाहिँ ठिकै छ। अब फेरि यसको हेरिहालौँ। इन्द्रबाट इन्द्रावती, सुनबाट सुनकोशी, सुन्तबाट तबाट तमोर, इन्द्र सुन्त, दुधबाट दुधकोशी, ली अरु त दुधली अरु त भनेको लीबाट लिखु, अरुबाट अरुण, तबाट तमोर। यसमा पनि सबैभन्दा ठुलो र सानो छुट्याएका छौँ। सानोमा सबैभन्दा सानो नदी रहेको छ लिखु नदी रहेको छ। सप्तकोशीको सबैभन्दा सानो सहायक नदी चाहिँ लिखु हो भने सप्तकोशीको सबैभन्दा ठुलो नदी अरुण हो। कस्तो लाग्यो साथीहरू? त्यसैगरी हामी अर्को 2 नम्बरमा जान्छौँ, सप्तगण्डकीका सहायक नदीहरू। यसमा पनि मेरो आफ्नै सूत्र रहेको छ, बुधसेम मातृकालाई पनि हेरौँ। बुबाट बुढी गण्डकी, दबाट दरौदी, सेबाट सेती, मबाट मर्साङ्दी, माबाट मादी, त्रिबाट त्रिशुली, काबाट काली गण्डकी। बुधसेम मातृका, बुढी गण्डकी, दरौदी, सेती, मर्साङ्दी, मादी, त्रिशुली, काली गण्डकी। त्यस्तै गरी अर्को सूत्र रहेको छ, पूर्वदेखि पश्चिमको क्रममा रहेको छ यो सूत्र, त्रिभुज म
मासेका तिर्बुध ममासेका तिर्बुध ममासेका पूर्वदेखि पश्चिमको क्रममा सप्त गण्डकीका सहायक नदीहरूको सूत्र तिर्बुध ममासेका बुधासे मातृका भइगयो पूर्वदेखि पश्चिमको क्रममा तिर्बुध ममासेका त्यसै गरी पश्चिमदेखि पूर्वको क्रममा कासेमा मदरबुढी ती कासेमा मदरबुढी ती यसमा हेरौँ कासेमा मदरबुढी तीको पनि हेरौँ काबाट कालीगण्डकी सेबाट सेती माबाट मादी मबाट मर्स्याङ्दी मदरको दरबाट चाहिँ दरौदी बुढीबाट बुढी गण्डकी तीबाट तिर्चुली कासेमा मदरबुढी ती यस्तै गरी हेरौँ सबभन्दा ठुलो नदी सप्त गण्डकीको चाहिँ सबभन्दा ठुलो नदी रहेको छ कालीगण्डकी त्यसै गरी सबैभन्दा लामो नदी रहेको छ सप्तगण्डकीको सहायक नदीको लामो गण्डकी मर्स्याङ्दी र त्यस्तै गरी सबैभन्दा सानो सप्तगण्डकीको सहायक नदीहरूको सबभन्दा सानो नदी रहेको छ तिर्चुली हेर्नुहोस् सुरुको ठुलो छ बिचको लामो छ अनि अन्तिमको सानो छ यो सम्झने शैली छ त्यही भएर कासेमा मदरबुढी ती पश्चिमदेखि पूर्वको क्रममा पूर्वदेखि पश्चिमको क्रममा सोध्छ भने पश्चिमदेखि पूर्वको क्रममा सोध्न सक्छ यी दुईटा एउटो क्रम जान्यो भने तपाईँहरूलाई सजिलो हुनेछ त्यसै गरी अब हामी अर्को जान्छौँ अर्को प्रमुख नदी रहेछ सप्तकर्णालीका सहायक नदीहरू हुमु बुतिसा ठुसे अब यसलाई चाहिँ हेरौँ हुबाट हुम्ला कडाली मुबाट मुगु कडाली हुमु भयो बुतिसा भनेको बुढी गङ्गा तीबाट तिला अनि साबाट सानीभेरी बुतिसा ठुसेबाट चाहिँ ठुलीभेरी अनि सेबाट सेती यसको पूर्वदेखि पश्चिमको क्रममा हेरौँ सप्तकर्णालीका सहायक नदीहरूको पूर्वदेखि पश्चिमको क्रममा साठुमुती हुबुसे त्यसै गरी पश्चिमदेखि पूर्वको क्रममा हेरौँ सेतीबुढी हुँ तिमुठुसा यसको हेरौँ सेतीबाट सेती बुढीबाट बुढी गङ्गा हुँबाट हुम्ला कडाली अनि मुबाट मुगु कडाली तीबाट तिला ठुबाट ठुलीभेरी र साबाट सानीभेरी यो तलमाथि परेको छ सेती बुढी हुँ तिमुठुसा हुनुपर्नेमा त्यो भएको छ अब यसको पनि हेरौँ सबभन्दा ठुलो सप्तकर्णालीका सहायक नदी मध्ये सबभन्दा ठुलो छ हुम्ला कडाली रहेको छ त्यसै गरी सबभन्दा सानो सप्तकर्णालीको सहायक नदीहरूको सबभन्दा सानो नदी रहेको छ तिला रहेको छ र अर्को प्रमुख नदी रहेको छ 4 नम्बरमा महाकाली अब नेपालका नदीहरूको वर्गीकरण दोस्रो स्तरका नदीहरूको सूत्र दोस्रो स्तरका नदीहरूको सम्झन सक्ने सजिलो सूत्र मैले यहाँ ल्याएको छु हेर्नुहोला तपाईँले एक दुई पटक म यसलाई कन्ठै गरिहाल्नुहुन्छ म देखाउन गइरहेको छु बब्बा मेरा बा कत्ति मोटी कमला है आश्चर्य माने भनेको बब्बा भनेर मेरा बा कत्ति मोटी कमला हैन अब यसलाई हेरौँ बब्बा मेरा बा कत्ति मोटी कमलाबाट बबाट बबामा 6-6 वटाको दरले गरेको छु के 5-5 वटाको दरले बब्बा मेरा बा भन्ने छ यहाँ बब्बा मेरा बा बबाट चाहिँ बबाई अनि बाबाट चाहिँ बाणगङ्गा मेबाट मेची राबाट राप्ती र बाबाट चाहिँ बागमती कत्ति मोटी कमलाबाट चाहिँ कबाट चाहिँ कन्काई हुन्छ त्री कत्ति मोटी कमला माथि टी लेखेको छु भन्न सहिलो छनेर कबाट चाहिँ कन्काई नदी त्रिबाट चाहिँ त्रियुगा मोबाट मोहना तीबाट चाहिँ तिनाउ र कमलाबाट कमला बाबा मेरा बा कत्ति मोटी कमला दोस्रो स्तरका नदीहरूका उदाहरणहरू मैले परिचय अगाडि नै दिइसकेँ यसपछिको यो दोस्रो स्तरका नदीहरूलाई
मैले सम्झनको लागि यसरी राखेको छु। बाबा मेरा बा कत्री मुठी कमला। 10 वटा रहेका छन् दोर्सो स्तरका नदीहरू। अब जाउँ भारतमा परेपछि नेपालका नदीहरूको नाम। भारतमा परेपछि नेपालका नदीहरूको नाम सूत्रसहित यहाँहरूको लागि। कगा म्याम कवि कदा मसा बस। कगा म्याम कवि कदा मसा बस। यो सूत्र सम्झन शैली छ। अब हेर्नुहोस् सूत्र र भारतमा प्रवेश गरेपछि नेपालका नदीहरूको नाम। कगा म्याम कवि कोदा मसा बस। कगा म्याम कवि कदा मसा बस। कगाबाट चाहिँ कर्णाली नदी, यसलाई घागरा भन्दछन्। घागरा। अर्को छ मेची महानन्दा। मेची नदीलाई भारतमा प्रवेश गरेपछि महानन्दा भनिन्छ। त्यसै गरी कन्काई नदीलाई भारतमा प्रवेश गरेपछि विरिङ भनिन्छ। कन्काई नदीलाई भारतमा प्रवेश गरेपछि विरिङ भनिन्छ। त्यस्तै गरी कोशी नदीलाई भारतमा प्रवेश गरेपछि दामोदर नदीले चिनिन्छ। त्यसै गरी महाकाली नदीलाई शारदा भनेर चिनिन्छ। त्यसै गरी बबईलाई भारतमा प्रवेश गरेपछि सरयू भनेर चिनिन्छ। कगा म्याम कवि कोदा मसा बस। कर्णाली घागरा, मेची महानन्दा, कन्काई विरिङ, कोशी दामोदर, महाकाली शारदा, बबई सरयू। साथीहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै र अन्य थुप्रै सूत्रसहितका सामग्रीहरूको लागि कृपया यो च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै बिदा माग्दछु। धन्यवाद। नदीहरूलाई तिनका उद्गमस्थल, जलभण्डार, क्षमता र उपयोगिताको आधारमा 3 भागमा विभाजन गरी अध्ययन गर्ने गरिन्छ। त्यसै अनुरूप आज म नेपालका नदीहरूको वर्गीकरण र भारत प्रवेशपछि नेपालका नदीहरूलाई दिइने नामको विशेष सूत्रसहित यहाँहरूलाई मैले आजको भिडियो सामग्री लिएर आएको छु। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र यदि तपाईलाई यो भिडियो सामग्री मन परेको छ भने लाइक गरिदिनु होला, साथीहरुसँग शेयर गरिदिनु होला र आफ्नो अमूल्य प्रतिक्रिया पनि दिनको लागि म अनुरोध गर्दछु। आजको विषयवस्तु रहेको छ नेपालका नदीहरूको वर्गीकरण र भारत प्रवेशपछि नेपालका नदीहरूको नाम सूत्रसहित मध्ये सुरुमा सुरु गर्न चाहन्छु नेपालका नदीहरूको वर्गीकरण सूत्रसहित। पहिला नेपालका नदीहरूको वर्गीकरण पहिलो स्तरका नदीहरू रहेका छन्, त्यसैगरी दोस्रो स्तरका नदीहरू र तेस्रो स्तरका नदीहरू 3 भागमा विभाजन गरेर नदी नालाहरूको अध्ययन गरिन्छ। हिमालयको काखबाट उत्पत्ति भई निरन्तर रूपमा प्रभावित हुने स्थायी प्रकृतिका सिँचाइ र जलविद्युत उत्पादन गर्न मजबुत स्रोतका नदीहरू पहिलो स्तरका नदीहरू हुन्। त्यसैगरी महाभारत पर्वतमालाबाट उत्पन्न भई स्थायी रूपले बहने र हिउँदको समयमा पानीको मात्रा कम र वर्षातको समयमा बढी हुने नदीहरू दोस्रो स्तरका नदीहरू हुन्। त्यसैगरी महाभारत पर्वतभन्दा तल शिवालिक पर्वतमाला र चुरे पर्वतबाट उत्पत्ति हुने र वर्षामा ठुलो र हिउँदमा सुक्ने खालका नदीहरू जुन नदीको उपयोगिता भन्दा पनि वर्षातमा क्षति बढी गर्ने हुन्छन्, त्यस्तो नदीहरू तेस्रो स्तरका नदीहरू हुन्। सानो परिचयबाट आजको म अब यसको मेन वर्गीकरणमा जाँदैछु। पहिलो स्तरका नदी सप्तकोशी। एकमा सप्तकोशीका सहायक नदीहरू। यसलाई मैले सम्झनको लागि मेरो आफ्नै सूत्र बनाएको छु, अलि दुईता तासु। मलाई सजिलो लाग्ने सूत्र तपाईहरुलाई पेश गरेको छु। यसबाट हेरौँ। अबाट अरुण, लीबाट लिखु, दुबाट दुधकोशी, दुईताको दुबाट दुधकोशी, ईबाट इन्द्रावती, तबाट तमोर,
तासुको ताबाट तामाकोसी र सुबाट सुनकोसी। त्यस्तै गरी अर्को सूत्र रहेको छ, पूर्वदेखि पश्चिमको क्रममा रहेको छ यो सूत्र, त दुली तासुई, त दुली तासुई। यो चाहिँ पूर्वदेखि पश्चिमको क्रममा रहेको सूत्र रहेको छ। त्यसै गरी अर्को सूत्र रहेको छ, पश्चिमदेखि पूर्वको क्रममा, इन्द्र सुन्त दुधली अरू त, है। यहाँ अलि दुई त तासुई एउटा सूत्र भयो, अर्को त दुली तासुई पूर्वदेखि पश्चिमको क्रममा रहेको छ भने अर्को पश्चिमदेखि पूर्वको क्रममा इन्द्र सुन्त दुधली अरू त, यो इन्द्रलाई बोलाएर सुन्त दुधली अरू त, अलि दुधली भनेर भनेको है यो सूत्रले चाहिँ। अरू चाहिँ ठिकै छ। अब फेरि यसको हेरिहालौँ। इन्द्रबाट इन्द्रवटी, सुनबाट सुनकोसी, सुन्तबाट तमोर, इन्द्र सुन्त, दुधबाट दुधकोसी, ली अरू त दुधली अरू त भनेको लीबाट लिखु, अरूबाट अरुण, तबाट तमोर। यसमा पनि सबैभन्दा ठुलो र सानो छुट्याएका छौँ। सानोमा सबभन्दा सानो नदी रहेको छ लिखु नदी रहेको छ। सप्तकोशीको सबभन्दा सानो सहायक नदी चाहिँ लिखु हो भने सप्तकोशीको सबैभन्दा ठुलो नदी अरुण हो। कस्तो लाग्यो साथीहरू? त्यसै गरी हामी अर्को 2 नम्बरमा जान्छौँ, सप्तगण्डकी। सप्तगण्डकीका सहायक नदीहरू, यसमा पनि मेरो आफ्नै सूत्र रहेको छ, बुधसेम मातृका। बुधसेम मातृका, बुधसेम मातृकालाई पनि हेरौँ। बुबाट बुढी गण्डकी, दबाट दरौदी, सेबाट सेती, मबाट मर्साङ्दी, माबाट मादी, त्रिबाट त्रिशुली, काबाट काली गण्डकी। बुधसेम मातृका, बुढी गण्डकी, दरौदी, सेती, मर्साङ्दी, मादी, त्रिशुली, काली गण्डकी। त्यस्तै गरी अर्को सूत्र रहेको छ, पूर्वदेखि पश्चिमको क्रममा रहेको छ यो सूत्र, त्रिबुध म मासेका। त्रिबुध म मासेका, त्रिबुध म मासेका पूर्वदेखि पश्चिमको क्रममा सप्तगण्डकीका सहायक नदीहरूको सूत्र, त्रिबुध म मासेका। बुधसेम मातृका भइगयो पूर्वदेखि पश्चिमको क्रममा त्रिबुध म मासेका। त्यसै गरी पश्चिमदेखि पूर्वको क्रममा कासेमा मदर बुढी ती, कासेमा मदर बुढी ती। यसमा हेरौँ, कासेमा मदर बुढी तीको पनि हेरौँ। काबाट काली गण्डकी, सेबाट सेती, माबाट मादी, मबाट मर्साङ्दी, मदरको दरबाट चाहिँ दरौदी, बुढीबाट बुढी गण्डकी, तीबाट त्रिशुली, त्रिशुली, कासेमा मदर बुढी ती। यस्तै गरी हेरौँ, सबभन्दा ठुलो नदी सप्तगण्डकीको चाहिँ सबभन्दा ठुलो नदी रहेको छ काली गण्डकी। त्यसै गरी सबैभन्दा लामो नदी रहेको छ सप्तगण्डकीको सहायक नदीको लामो गण्डकी मर्साङ्दी। र त्यस्तै गरी सबैभन्दा सानो सप्तगण्डकीको सहायक नदीहरूको सबभन्दा सानो नदी रहेको छ त्रिशुली। हेर्नुहोस्, सुरुको ठुलो छ, बिचको लामो छ अनि अन्तिमको सानो छ। यो सम्झने शैली छ। त्यही भएर कासेमा मदर बुढी ती पश्चिमदेखि पूर्वको क्रममा, पूर्वदेखि पश्चिमको क्रममा सोध्छ भने पश्चिमदेखि पूर्वको क्रममा सोध्न सक्छ। यी दुईटा एउटो क्रम जान्यो भने तपाईँहरूलाई सजिलो हुनेछ। त्यसै गरी अब हामी अर्को जान्छौँ। अर्को प्रमुख नदी रहेछ सप्तकर्णाली। सप्तकर्णालीका सहायक नदीहरू हुमु बोतिसा ठुसे, हुमु बोतिसा ठुसे। अब यसलाई चाहिँ हेरौँ, हुबाट हुम्ला कडाली, मुबाट मुगु कडाली। हुमु भयो, बुतिसा भनेको बुढी गङ्गा, तीबाट तिला अनि साबाट सानी भेरी, बुतिसा। ठुसेबाट चाहिँ ठुली भेरी अनि सेबाट सेती। यसको पूर्वदेखि पश्चिमको क्रममा हेरौँ, सप्तकर्णालीका सहायक नदीहरूको पूर्वदेखि पश्चिमको क्रममा साठुमुती हुबुसे, साठुमुती हुबुसे। त्यसै गरी पश्चिमदेखि पूर्वको क्रममा हेरौँ, सेतीबुढी हुँ तिमुठुसा, सेतीबुढी हुँ तिमुठुसा। यसको हेरौँ, सेतीबाट सेती, बुढीबाट बुढी गङ्गा, हुँबाट हुम्ला कडाली अनि मुबाट मुगु कडाली, तीबाट तिला, ठुबाट ठुली भेरी र साबाट सानी भेरी। यो तलमाथि परेको छ।
सेती बुढी हुँ मुठी ठुसा, सेती बुढी हुँ ती मुठुसा हुनुपर्नेमा त्यो भएको छ। अब यसको पनि हेरौँ। सबभन्दा ठुलो सप्त कर्णालीका सहायक नदी मध्ये सबभन्दा ठुलो छ हुम्ला कर्णाली रहेको छ। त्यसै गरी सबभन्दा सानो सप्त कर्णालीको सहायक नदीहरूको सबभन्दा सानो नदी रहेको छ तिला रहेको छ। र अर्को प्रमुख नदी रहेको छ 4 नम्बरमा महाकाली। अब नेपालका नदीहरूको वर्गीकरण दोस्रो स्तरका नदीहरूको सूत्र। दोस्रो स्तरका नदीहरूको सम्झन सक्ने सजिलो सूत्र मैले यहाँ ल्याएको छु, हेर्नुहोला। तपाईँले एक दुई पटक म यसलाई कन्ठै गरिहाल्नुहुन्छ। म देखाउन गइरहेछु। बब्बा मेरा बा कत्ति मोटी कमला, है आश्चर्य माने भनेको बब्बा भनेर मेरा बा कत्ति मोटी कमला, होइन। अब यसलाई हेरौँ। बब्बा मेरा बा कत्ति मोटी कमलाबाट बबाट बबामा 6-6वटा दरले गरेको छु, के 5-5वटाको दरले बब्बा मेरा बा भन्ने छ यहाँ। बब्बा मेरा बा, बबाट चाहिँ बबाई, अनि बाबाट चाहिँ बाणगङ्गा, मेबाट मेची, राबाट राप्ती र बाबाट चाहिँ बागमती। कत्ति मोटी कमलाबाट चाहिँ कबाट चाहिँ कन्काई हुन्छ, त्री कत्ति मोटी कमला, माथि टी लेखेछु भन्न सहिलो छनेर। कबाट चाहिँ कन्काई नदी, त्रीबाट चाहिँ त्रियुगा, मोबाट मोहना, तीबाट चाहिँ तिनाउ र कमलाबाट कमला। बाबा मेरा बा कत्ति मोटी कमला। दोस्रो स्तरका नदीहरूका उदाहरणहरू मैले परिचय अगाडि नै दिइसकेँ। यसपछिको यो दोस्रो स्तरका नदीहरूलाई मैले सम्झनको लागि यसरी राखेको छु। बाबा मेरा बा कत्ति मोटी कमला 10वटा रहेका छन् दोस्रो स्तरका नदीहरू। अब जाउँ भारतमा परेपछि नेपालका नदीहरूको नाम। भारतमा परेपछि नेपालका नदीहरूको नाम सूत्रसहित यहाँहरूको लागि। कगा म्याम कवि कदा मसा बस, कगा म्याम कवि कदा मसा बस। यो सूत्र सम्झन शैली छ। अब हेर्नुहोस् सूत्र र भारतमा प्रवेश गरेपछि नेपालका नदीहरूको नाम। कगा म्याम कवि कोदा मसा बस, कगा म्याम कवि कदा मसा बस। कगाबाट चाहिँ कर्णाली नदी, यसलाई घागरा भन्दछन्, घागरा। अर्को छ मेची महानन्दा। मेची नदीलाई भारतमा प्रवेश गरेपछि महानन्दा भनिन्छ। त्यसै गरी कन्काई नदीलाई भारतमा प्रवेश गरेपछि विरिङ भनिन्छ। कन्काई नदीलाई भारतमा प्रवेश गरेपछि विरिङ भनिन्छ। त्यस्तै गरी कोशी नदीलाई भारतमा प्रवेश गरेपछि दामोदर नदीले चिनिन्छ। त्यसै गरी महाकाली नदीलाई शारदा भनेर चिनिन्छ। त्यसै गरी बबईलाई भारतमा प्रवेश गरेपछि सरयू भनेर चिनिन्छ। कगा म्याम कवि कोदा मसा बस, कर्णाली घागरा, मेची महानन्दा, कन्काई विरिङ, कोशी दामोदर, महाकाली शारदा, बबई सरयू। साथीहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै र अन्य थुप्रै सूत्रसहितका सामग्रीहरूको लागि कृपया यो च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै बिदा माग्दछु। धन्यवाद।